केशव स्थापित को गेम ओवर को भविष्यवाणी 54,000 भोट ल्याएको मान्छे के तुलना भयो प्रतिशत गर्दा भयो त्यसैले यो सबको गेम इज ओभर तर छाप्लाउनलाई प्रतीक्षा त गर्नु पर्यो आफैलाई घातक तेस्रो स्थानमा स्थापित जितको नजिक बारे हामीले जित्दाखेरि 90,835 भोटले जित्थ्यो त्यो डाटा चाहिँ लेखेर राख्नु बालेन शाहले आफ्नो मतान्तरलाई फराकिलो बनाउँदै लगेका छन् काठमाडौँ महानगरपालिकामा मेयर पदका लागि स्वतन्त्र उम्मेद्वार बालेन शाहले 40,000 भन्दा बढी मत ल्याएर अग्रता कायम राखेका छन् पछिल्लो मत परिणाम अनुसार बालेनले 40,003 मत ल्याएका छन् हामीले जित्दाखेरि 90,835 भोटले जित्थ्यो त्यो डाटा चाहिँ लेखेर राख्नु महानगरपालिकाको मतगणनाको आज 8 दिन रहेको छ एकातिर बालेनले आफ्नो अग्रता कायम गरिराख्दा नेपाली कङ्ग्रेसकी उम्मेद्वार सिर्जना सिंहले भने एमाले उम्मेद्वार केशव स्थापितलाई उछिनेकी छन् आजको पछिल्लो नतिजा अनुसार सिर्जना सिंहले 22,749 मत पाउँदा एमाले उम्मेद्वार केशव स्थापितले 22,094 मात्रै मत पाएका छन् सिर्जना केशवभन्दा 600 भन्दा बढी मतले अगाडि छिन् सोचेको भन्दा काहीँ नराम्रो पनि भएको छ राम्रो पनि भएको छ तर समग्रमा भन्दा चाहिँ अलिक छिटो हुन्छ होला जस्तो लाग्छ त्यस्तै बालेन शाह सिर्जना सिंहभन्दा 17,000 बढी मत र एमालेका केशव स्थापितसँग पनि बालेन शाह 17,000 बढी मतले नै अगाडि छन् वडा नम्बर 7, 9, 10, 11, 12, 23, 24, 25 र 26 वडाको मतको अन्तिम नतिजा आउन बाँकी छ कोर क्षेत्रमा मतगणना हुँदा एमाले र कङ्ग्रेसको उम्मेद्वारले बाजी मार्ने आकलन गरिए पनि बाजी भने बालेनले नै मारेको देखिएको छ हालसम्म 1,00,000 मतको गणना सकिएको छ 1,91,186 मत खसेकोमा 8 दिनमा आइपुग्दा 1,00,000 मतको गणना भएको छ यसरी हेर्दा काठमाडौँ महानगरको मत गनिसक्न अझै 1 साता लाग्ने देखिएको छ त्यस्तै सुरुवातमा उम्मेदवारी दिँदै गर्दा केशव स्थापितले गेम ओभर मत गन्नै नपर्ने आशयका अभिव्यक्ति दिएका थिए 54,000 भोट ल्याएको मान्छे के तुलना भयो प्रतिशत गर्दा भयो त्यसैले यो सबको गेम इज ओभर उनको ओभर कन्फिडेन्ट आज उनलाई नै भारी परेको छ मत गन्दै जाँदा स्थापित तेस्रो स्थानमा छरेका छन् उनलाई कङ्ग्रेसकी सिर्जना सिंहले उछिन्दै गएकी छिन् उनले केही दिन अघि पनि बालेन शाह तेस्रो हुने आफू पहिलो र सिर्जना सिंह दोस्रो हुने अभिव्यक्ति दिएका थिए उनले आफू र सिर्जनामा प्रतिस्पर्धा हुने जनाएका थिए उनले जस्तो भनेको त्यस्तै भएको छ अब उनको प्रतिस्पर्धा बालेनसँग नभएर सिर्जना र आफूसँग रहेको छ 17,000 भन्दा बढी मतले अगाडि रहेका बालेन शाहलाई अब स्थापितले कुनै पनि हालतमा भेट्न सकिने छाटकाट देखिँदैन आफ्नो सोचे जस्तो मत नआएका कारण स्थापित यतिखेर ध्यानमा रहेको बुझिएको छ उनी सार्वजनिक कार्यक्रममा कतै हिँडेका छैनन् भने कुनै पनि मिडियामा बोलेका छैनन् स्वतन्त्र उम्मेद्वार बालेन शाह मतगणना स्थल राष्ट्रिय सभा गृहमा दिनमा 2 चोटि देखा पर्छन् तर केशव स्थापित मतगणना सुरु भएदेखि आजसम्म उक्त स्थानमा देखिएका छैनन् स्थापितको यतिखेर अत्तो पत्तो नै रहेको छैन अब नयाँ मान्छेहरू आएछ मैले स्वागत गरेको छु नयाँ मान्छे भनेको स्वतन्त्रहरू त्यसरी मैले जग्गा हाल्ने 55-56 मन्दिरको जग्गा हाल्ने होला बालेन शाहलाई त आशीर्वादै दिनुभयो त्यसो 55-56 मन्दिरहरूको पुनर्निर्माण गर्नु छ जो जो उम्मेदवार छ जति थोरैसँग ल्यायो भने उहाँहरूले मन्दिर त गर्छ कमसेकम सिङ्गो मन्दिर निर्माण त एउटा कुनौ भयो भने त म पनि यसमा सहभागी छु भन्न पाइयो है फेरि काठमाडौँ निर्माण यसरी मात्र हुन्छ अलिकति जिज्ञासु इच्छुक मान्छेहरूलाई हटक गरेर हटाएर चाहिँ हुँदैन त्यसले अहिले नै तयार गरेर हुन्छ अलिक कुटुकोडाले लिने त्यो खनिया ठाउँ पनि जग्गा हाल्नु त्यसमा जय विजय के कुरा भयो त मैले लिड गर्छु भन्ने हो जय विजयको कुरा होइन म लिड गर्छु बसेर अहिलेसम्म केही भएन भन्ने गुनासो छ केही पनि छैन होइन मैले भनेको काम जनप्रतिनिधिहरूबाट जुन अपेक्षाहरू गरिएका थिए अझ यो गणतन्त्रपछि त अपेक्षाहरू पनि त्यसै हिसाबले अभिवृद्धि भए त्यो अनुसार काम हुन सकेन भन्ने छ
कसरी चाहिँ काम गर्नुपर्थ्यो अबको नेतृत्वले कसरी काम गर्नुपर्छ चाहे तपाई आउनुस चाहे अरु अरुको त सम्भावना नै रहेन सम्भावना नै रहेन सन्दर्भ मेरो मात्र बाकी छ म प्रमाणित मान्छे म आएको छु उत्साहित छ बीचको खण्डको अलि थोरै काम भयो भन्ने होला भूकम्प त हामी ल्याएको होइन प्रकृति प्रदत्त हो कोभिड आयो त्यो गर्ने के त्यो बेला मन्दिर बनाउनु जाने कि मान्छे जोगाउनु जाने मेरो मेयरले मान्छे जोगाउनु भए अक्सिजन प्लान्ट राख्नु गए घर घरमा गएर चाहिँ मान्छे ओसार्न गए त उहाँको त्यो पवित्रताले स्वागत गर्नु पऱ्यो उहाँको प्रशंसा गर्नु पऱ्यो त्यसैले चाहिँ फलान ठाउँमा यो व्यवस्थापन भएन भन्ने मान्छेको व्यवस्थापन गरियो मान्छेको व्यवस्थापन गरेको मेरो पक्षले त्यही त अब जनआकाङ्क्षा पुरा गर्न के चाहिँ गर्नु पर्ला कसरी अगाडि त्यो आकाङ्क्षा छैन हाम्रो त सानो सानो माग छ यसलाई यो राजधानी बनाउनु भए महत्त्वाकाङ्क्षा भन्छ नि महत्त्वपूर्ण आकाङ्क्षा त्यो खेरि गर्नुपर्छ प्रत्येक घर घरमा अन्य देश बन्छ हामी त आकाङ्क्षा सुन्ने भयो भन्छु क्या आकाङ्क्षा त कमजोर भयो हो फलानु मुलुकले यो गर्यो यसलाई उछिन्ने भन्ने भनेपछि पनि हामी उछिन्छौँ यो ढलपानीको कुरा गर्दा हामी कहाँ हुन लाग्छ त्यसैले चाहिँ मैले त आकाङ्क्षा खेती गर्ने भनेको र त्यसको व्यवस्थापन गर्दा पो मेयर भइन्छ होइन आकाङ्क्षा दबाउने होइन त्यसले चाहिँ प्रस्फुलन गर्ने त्यसको फोरमहरू खोल्ने संयोग फोरम खोल्ने तपाईँ लेखक हुनुहुन्छ लेखकहरूको कलाकार हुनुहुन्छ कलाकारको फोरम म गायक छ भने म गायकको फोरम होइन म थाङ्का पेन्टर उसैको फोरम खोलिदिनु पर्ने त्यसमा विशेषज्ञता र त्यो अन्तर्राष्ट्रिय प्रतिष्ठा जाने मानव पुस्तकको चाहिँ होइन त्यो त्यो विकास गर्ने हो त्यसरी मैले काठमाडौँ महानगरपालिका सीमित भइरहेकै छैन देशभरको प्रतिभाहरू आउनु अलिकति चाहिँ बिचमा आउन साथ नै यो प्रतिस्पर्धी राजधानीमा त केही समय त असजिलो होला नि मैले जिम्मेवारी लिन्छु आउनु न प्रतिभा भएका मान्छे आउनु प्रतिभा सम्पन्न मान्छेहरूको राजधानी बनाउनु हो त्यसले जो आफ्नो स्वागत छ त्यसैले त्यसो त्यो नयाँ जुन मैले पुनरुद्धको पुनरुत्थानको कुरा गरिरहेछु नि पुनर्जागरणको कुरा गरेछु त्यसको सहभागी भन्न सबैलाई आउनु अहिले रिपोर्टिङ फिल्डबाट ग्राउन्डबाट तपाईँलाई रिपोर्टिङ चाहिँ कस्तो भइराखेको छ अब त निर्वाचन सबै सकिसक्यो त्यो मतपेटिकामा मतहरू कैद भइसके होइन तपाईँको आत्मविश्वास हुनु त ठिकै हो तर रिपोर्टिङ कसरी आइराखेको छ केशव स्थापितै हुन्छन् भन्ने छ कि स्थापित हुन्छन् भन्ने जितिसक्यो भन्ने छ त्यसैले म चाहन्छु घोषणा हुन मात्र बाँकी गर्नै गर्नु बाँकी छ अझ घोषणा प्रक्रिया त छ तर कुरा के हो भने म अलि जति शान्त होइन बसिरहेको छु किनभने हिजो निर्वाचन बेला टसल गरियो होला होइन अब प्रतिस्पर्धीलाई चाहिँ अलिकति होच्याउनु भयो होला अलि हाउहाउले आकृतिले लेखनले हुन्छ नि त्यो सहयोग हो यो त्यो युद्ध जस्तै बेला होला मेरो बुहार हेर्नुहोस् न किन गम्भीरिया छ म ध्यान गरेँ अघि मैले होइन तात्पर्य बोलेँ मतदान प्रक्रिया सकिएपछि ध्यान गर्नुभयो गर्नु परेन जिम्मेवारी बोक्नुलाई त तयार गर्नु पर्ने पर्सिदेखि म जिम लानु पऱ्यो के धेरै अशान्त भइएको थियो धेरै कुरा बोलिएको थियो धेरै कुरा सुनिएको थियो अब केही समय शान्त अब मेरो मूल प्रवृत्ति यही हुनु पर्यो अब मैले कहाँ कठोर कुरा गर्न पाइन्छ म त अब मेरो जीवनचक्रलाई एकदम नियमित गर्नु पऱ्यो नि होइन मैले चाहिँ तपाईँले छक्सेन भन्ने सुन्नुभएको थियो छक्सेन प्र्याक्टिस गर्छु भनेर म विपश्यना फेर चाहन्छु मैले चाहिँ महासाम्भवी प्र्याक्टिस गरेको पऱ्यो अब समय अनुकूल छ ताइजी खेल्नु पऱ्यो होला जिम जानु पऱ्यो समयलाई व्यवस्थापन कसरी गर्ने त्यो खुबी फेरि मैले चाहिँ अलिअलि अव्यवस्थित भएर व्यवस्थित गर्नु पऱ्यो होइन त्यो बाहेक चाहिँ पारिवारिक व्यवस्थापनको कुरा होइन मेरो समय त अब जनताको लागि दिइसकेपछि पारिवारिक व्यवस्थापनको कुरा अलिकति होला त्यसले म अब यो गम्भीर बेला हो क्या गम्भीर हो गहिरो सोच्ने अझै सुन्ने क्षमता विकास गर्ने हिजो निर्वाचनको बेला त अलिअलि कम सुन्ने तर बोल्ने हुन्थ्यो होला नि त्यसलाई रिभर्स एक्सनमा त्यहाँ उतार्नुपर्छ कमसेकम मैले 5 वर्ष निर्वाह गरेँ त्यो प्रवृत्ति मैले जगाउनुपर्छ कथम कदाचित जित्नु भएन भने जित्नु भएन तपाईँ राष्ट्रिय राजनीतिमा माथि आउनुहुन्छ कि महानगरमै रहनुहुन्छ होइन कथम कदाचित भनिसक्नुभयो जित्नु शुभकामना पनि छ तपाईँहरू आधारभूत जनताको बिचमा चाहिँ अलि छ नि गहिरो अलि अलि सामान्य अङ्क गर्नु जाने भए तपाईँले यो प्रश्न गर्नु हुँदैन क्या तपाईँको मिडियाले अलिकति काठमाडौँ बुझेको काठमाडौँको अभिमतलाई चाहिँ अलिक कैद गरेर संश्लेषण निकाले भयो यो डिस्कर्स हुन्थ्यो यो प्रश्नै भन्दैन क्या कथम कदाचित भन्ने नै हुँदैन क्या श्रीमती र श्रीमती जस्तो एकै हुन्छ श्रीमती भन्यो श्रीमती भयो श्रीमती जसैलाई चाहिँ श्रीमती भन्नु पाइन्छ यस्तै हो जित भयो कि जित भयो होइन भने हार्यो भन्ने चाहिँ मान्नु पऱ्यो त्यही प्रश्न हुनुपऱ्यो राजनीतिमा चाहिँ यो बोलीको पनि इमान हुनुपर्छ
सबैले भन्यो तपाईँ हाम्रोमा यति यति मत खोज्छ यतिको अन्तर हुन्छ भन्ने आकलन भइरहेछ सबैले बोलिरहेछ क्या. अनि यो भएपछि जित्यो भने जित्यो. त्यही भएर मैले कथम कदाचित यो कथम कदाचित नलाउँ भनेको. यो कथम कदाचित लाग्नु भएन. होइन 99 जित्नु भयो अरे, 1% राख्नु न. त्यो अवस्थामा तपाईँ राष्ट्रिय राजनीतिमा माथि उक्लिनुहुन्छ कि महानगरमै रहनुहुन्छ? बाइचान्स भने नि थोरै राख्नु न, ध्यान गर्नुभएको छ, थोरै राख्नु न सम्भावना. हामी निश्चिततामा कुरा गर्छौँ क्या. यो यति भने यति भन्ने बुझ्नुपर्छ क्या. पक्का पक्की भइसक्यो. पक्का पक्की नै हो. त्यसै रणवीर मानन्दरको केसले तपाईँलाई असर गर्छ हो. म उहाँलाई चिन्दिनँ. ठ्याक्क मैले नाम नलिएको अनि त्यत्रो ठुलो नेतासँग चिन्जा नै रहेनछ. अनि उहाँसँग दोस्ती पनि रहेन. पार्टीभित्र अङ्ग हो भन्छन् होइन, हो भन्छन्, हो भन्छन्, सुन्नु भएको छ पर टाढाबाट कतै. मेरो कमिटीभित्र उहाँ होइन. हिजो मेरो युवा कालखण्डमा म महानगरमा मेयर हुँदा मेरो सदस्य हो. त्यसपछि उहाँ अलिक उपल्लो तहमा पुगेको भनेको अहिले पार्टीभित्र प्रतिस्पर्धी पनि हो. मैले थाहा छैन मेयर. त्यो फ्याक्टर कतिको निर्णायक हुन्छ? अर्को निर्णय भइसक्यो उहाँको पछाडि पछाडि के निर्णय हुन्छ? एउटा निर्णय भएर मेयर हुने खुलिसक्यो. उहाँको निर्णय के हर्छ? तपाईँको हार जितले मलाई कारवाही हुन्छ कि हुँदैन? मलाई थाहा छैन, यो मेरो विषय नै. पार्टीले के गर्ला? मलाई थाहा छैन. हस् धन्यवाद, धन्यवाद स्थापितज्यू. दर्शकबिन, जुन चाहिँ तपाईँको राजनीतिक पार्टीको ब्याकग्राउन्डबाट आउँदाखेरि चाहिँ त्यो अलिक गाह्रै हुन्छ, किनभने राजनीतिक पार्टीबाट जुन टिकट लिने प्रोसेस नै छ त्यो प्रोसेसमा नै अलिकति थोरै फल्ट छ जस्तो लाग्छ. किनभने तपाईँको लबिङ गर्दाखेरि भनौँ न पैसा खर्च हुने, नेताहरूको चाकडी गर्नुपर्ने, अथवा तपाईँको त्यो एउटा पैसा एक लेभलको पैसा खर्च गरिसकेपछि त्यो मेयर भइसकेपछि त्यो पार्टीको लागि थोरै पैसा कमाइदिनुपर्ने हुनसक्छ होइन. आफ्नो कार्यकर्ताहरूलाई जागिर दिनुपर्ने हुनसक्छ, अथवा आफ्नो आफूलाई सहयोग गर्ने व्यापारीहरूलाई फेरि उनीहरूको लागि नयाँ पोलिसीहरू जग्गाहरू सस्तोमा लिज दिनुपर्ने हुनसक्छ. त्यो चिजहरूको बन्धनमा बसेर चाहिँ मेयरले काम गर्न सक्दैन. त्यही भएर एउटा स्वतन्त्र व्यक्ति त्यो ठाउँमा पुगिसक्यो भने चाहिँ पुगेपछि के हुन्छ भन्दाखेरि आफ्नै कार्यालयमा कुनै जस्तै पार्टीका मान्छे भयो भने आफ्नो पार्टीको भए कारवाही गर्न नसकिने स्थितिहरू धेरै नगरपालिकाहरूमा देखिन्छ. अथवा विरोधी पार्टीका भयो भने जे राम्रो काम गरे पनि त्यो पार्टीलाई विरोध नै गर्नुपर्ने जस्तो देखिँदाखेरि यो सिन्डिकेटलाई ब्रेक गर्नलाई चाहिँ स्वतन्त्र व्यक्ति त्यो पोजिसनमा पुग्यो भने उसको लागि आफ्नो पार्टी भन्ने पनि हुँदैन, अर्काको लागि अर्को पार्टी भन्ने पनि हुँदैन. कसैलाई विरोध पनि गर्न पर्दैन, कसैलाई बिना कारण समर्थन पनि गर्न पर्दैन, र काम मात्रै गर्न सक्छ उसले. राजनीतिभन्दा विकास गर्न सक्छ भनेर. तर तपाईँ कहाँ पुग्यौँ यो मलाई मेयरको उम्मेदवार भनेर भन्दा पनि एउटा युथहरूमा चाहिँ एउटा पोलिटिक्सप्रतिको एकदमै हेट्रेड छ, एकदमै घृणा गर्छन्. पोलिटिक्स भनेको त के हो? ए बच्चा बिग्रियो भने बाबा आमाले गाली गर्दा पनि, बिग्रियो भने यो त नेता बन्छ क्या हो भन्ने जुन सोचाइलाई चाहिँ परिवर्तन गर्नलाई के गर्नुपर्छ भनेर हामीले कलेजेसहरूमा चाहिँ के भन्यौँ भन्दाखेरि एउटा सक्षम पढे लेखेर एकदमै विद्वान भएपछि अथवा विज्ञ भएपछि चाहिँ पोलिटिक्समा लाग्ने चिज हो. त्यो भन्नाले बिग्रिएपछि कतै जागिर पाएन, केही काम पाएन भनेर चाहिँ पोलिटिक्समा लाग्ने चलन नै गर्दाखेरि चाहिँ हाम्रो देश बिग्रिन्छ. भनेपछि युवाहरूले एकदमै राम्ररी कसेर पढ्ने हो होइन, आफ्नो डिग्रीहरू सकाउनु पऱ्यो, एक लेभलको एउटा एक्सपिरियन्स लिनु पऱ्यो. विकास कसरी हुन्छ त, सस्टेनेबल डेभलपमेन्ट भनेको के हो त, सबै बुझेर बल्ल चाहिँ पोलिटिक्समा आउनुपर्छ. र पोलिटिक्स साँच्चै यो फोहोर खेल होइन, यो सफा खेल हो. यसलाई चाहिँ सफा कसरी, किन चाहिँ सफा हो भनेर देखाउनलाई पनि हामीले यो गरेको छ. मलाई पनि पहिला भन्थे तपाईँ स्वतन्त्रमा उठेपछि पार्टीले दबाउला यो गर्ला, खोइ त कसैले केही गरेको छैन होइन, यो सजिलै सकिने चिज हो नि त, एकदमै ठुलो कुरा पनि होइन. मान्छे एकजना व्यक्ति गएर त्यहाँनिर मनोनयन दर्ता गर्ने, दुईजना प्रस्तावक समर्थक राख्ने मात्रै कुरा त रहेछ भनेको. यो चिजलाई चाहिँ अब इजिली लिनुपर्छ, यसमा चाहिँ मान्छेहरूको सहभागिता हुनुपर्छ. किनभने हाम्रो शिक्षा स्वास्थ्य हामीले काम गर्दाखेरि हामीले व्यापार गर्दाखेरि जुनसुकै कुरामा पनि पोलिटिक्सले छुन्छ नि त. पोलिटिक्सले छुँदाखेरि हामीले के बुझ्नुपर्छ भन्दाखेरि यो चिजलाई सच्याउनलाई एडभोकेसी एउटा लेभलमा गर्नु पऱ्यो. सच्याउन सकिएन एडभोकेसीले मात्रै भएन भने त्यो पोजिसनमा गएर पनि त्यसलाई फेर गर्न अथवा त्यसलाई आफैले कार्यान्वयन गर्न सक्नुपर्छ जस्तो लाग्छ. त्यही नै हो हाम्रो अहिले. त्यसो बाजी तपाईँले उम्मेदवारी त एकजना अर्कोतर्फबाट उठ्नुपर्छ त. उहाँहरू मिलेर मेयर उमेर उठ्नु भएको भए त्यो बेला आएको 40-41 हजार भोट चाहिँ 80 हजारमा परिणत हुन्थ्यो. त्यसमा जनताको अथवा यहाँ नगरवासीको केही पनि गल्ती छ जस्तो लाग्दैन. त्यो चिजलाई चाहिँ एउटा स्वतन्त्र अथवा एउटा वैकल्पिक शक्तिमा कोही आउँदाखेरि अर्को वैकल्पिक शक्तिको चाहिँ अस्तित्वलाई स्वीकार गरिदिनुपर्छ भन्दाखेरि मैले नै गर्छु, मैले मात्रै सक्छु भन्नु हुँदैन. हामीले यत्रो
आज उम्मेदवारी दिनुभन्दा अगाडि विभिन्न हाम्रो वैकल्पिक शक्तिहरू स्वतन्त्र उम्मेदवारहरूसँग सहकार्य गर्ने, फोनमा कुरा गर्ने, वार्ता गर्ने सधैँ गरिरहेको थियौँ। हाम्रो ठुलो पार्टी दुईवटा अथवा गठबन्धन र अर्को ठुलो पार्टी हुँदाखेरि वैकल्पिक रूपमा एकजना मात्रै व्यक्ति भयो भने चाहिँ एउटा चाहिँ सार्थकता हुन्छ, हामी मिलेर जान सकिन्छ भन्ने कुरा गर्दा गर्दै कतिपयसँग सहकार्य भयो, कतिपयसँग भएन, कतिपयले चाहिँ ल ठिक छ यसपालि तपाईँलाई सहयोग गर्छु भन्नुभएको छ, कतिपयले होइन उठ्दै पनि हुन्छ, ठिक छ त्यसमा चाहिँ केही पनि होइन। हाम्रो कुरा चाहिँ के हो भन्दाखेरि यो प्रतिस्पर्धा हो, एउटा लोकतान्त्रिक अभ्यास हो। हामीलाई अरू कोहीले उठेर अथवा अरू कसैले केही भनेर अथवा अरू कसैले काट्न आएको भोट काट्न आएको भन्छ नि, हो म काङ्ग्रेस एमाले दुईटैको भोट काट्न आएको हो कि जित्न आएको हो कि त्यसरी बुझ्नु पर्यो। त्यही त भोट काटिने भएको भएर तपाईँले आफूले पनि नजित्ने अनि दुईटैको काटेपछि जितिहालिन्छ नि तपाईँको दुइटै, किनभने काठमाडौँ महानगरमा 3,200,000 भोटर छन्, त्यहाँमध्ये 1.5 लाख चाहिँ तपाईँको स्वतन्त्र भोटरहरू छन्, न्युट्रलहरू छन्, उहाँहरूले चाहिँ साँच्चीकै व्यक्ति हेर्नुहुन्छ होइन, त्यो व्यक्तिले काम गर्न सक्छ कि सक्दैन, त्यो व्यक्ति योग्य छ कि छैन, त्यसको भिजनमा क्लियरिटी छ कि छैन भन्ने कुराहरू सबै हेरिसकेपछि उहाँहरूबाट अहिले फिडब्याक लिँदाखेरि चाहिँ अहिलेसम्म हामी पोजिटिभ नै छौँ। मैले योभन्दा अगाडि पनि भनेको थिएँ हामीले जित्दाखेरि 90,835 भोटले जित्थ्यो, त्यो डाटा चाहिँ लेखेर राख्नु। म 60,000 गणना गरिरहँदाखेरि प्राप्त परिणाम चाहिँ यहाँले कुन रूपमा लिनुभएको छ? मैले सहज रूपमै ल्याएको छु होइन, अब भोट भन्ने चिज मलाई दिनु भयो कि एक भोटको पनि म सम्मान गर्छु, म उहाँलाई धन्यवाद दिन्छु, अनि राम्रै रूपमा लिइरहेको छु, सहज रूपमै लिइरहेको छु। हामीले यो परिणाम यहाँहरूको अनपेक्षित हो कि अथवा अपेक्षित नै थियो? अब त्यो चाहिँ मैले सोचेको छैन, अब त्यो सबै सकिसकेपछि मात्रै अब हामी बोल्छौँ। अहिले विषयमा चाहिँ मैले त्यतापट्टिमा ध्यान दिएको छैन, अझ काउन्टिङ हुँदैछ होइन, भर्खर अब 60,000 पुगेछ, अझ बाँकी छ, त्यस कारण अहिले बोल्दाखेरि अलि हतार हुन्छ। जस्तो होइन, तपाईँको बुझाइमा जुन जुन वडामा यहाँहरूको अपेक्षा थियो, जसरी भोट आउँदा एउटा क्यालकुलेसन थियो नि त होइन पार्टीको भोटको, तपाईँलाई आफ्नै मनमै लागेको चाहिँ के कारण यसरी धेरै बाँडिसकेको वडाहरूमा चाहिँ योभन्दा राम्रो हुनुपर्ने थियो भनेर हामीले गरिरहेको छु, हामीले भनिरहेको छु। अब सोचेको भन्दा काहीँ नराम्रो पनि भएको छ, राम्रो पनि भएको छ, तर समग्रमा भन्दा चाहिँ अलिक छिटो हुन्छ होला जस्तो लाग्छ मलाई। के कारण भोट बाँडी जस्तो लाग्छ यहाँको आफ्नो व्यक्तिगत रूपमा? के कारणले भनेर अब त्यो एकचोटि उनी गर्नुपर्छ, अब हामी छलफल गरेरै निष्कर्षमा निकालेर मात्रै बोल्न सक्छौँ, अहिले बोल्दा अझ बाँकी छ होइन, त्यस कारण अलि हतार हुन्छ कि जस्तो लाग्छ मलाई। देशभरिको परिणामले चाहिँ अब काङ्ग्रेस पहिलो स्थान लिइरहँदाखेरि काठमाडौँमा चाहिँ वडाहरूमा पनि पछाडि गर्नुपर्ने के कारणले? अब त्यही अब हामी पनि अचम्मै लागिरहेछ होइन, हामीलाई पनि अचम्मै लागिरहेछ, अब हामी पनि हेर्दैछौँ, अझ बाँकी भएको कारणले अझ आशावादी छौँ हामी, राम्रो हुन्छ भन्नेमा हामी विश्वस्त छौँ। कहाँ पुगेपछि त्यो आशा जगाउँछन् होइन, अहिले आइरहेको पनि हाम्रो त्यस्तो नराम्रो आएको छैन, नराम्रो आएको छैन, तपाईँहरूले भन्नुभएको जस्तो नराम्रो छैन, हामीले कतिवटा जितै पनि छौँ होइन, नराम्रो चाहिँ त्यस्तो छैन हाम्रो अहिले पनि छैन। होइन, जस्तो स्वतन्त्र उम्मेदवारलाई भोट जानु यसो तपाईँको छलफल भयो होला, पार्टीलाई नआउने स्वतन्त्र जाने बुझाइसक्यो, पार्टीप्रतिको वितृष्णा हो कि? पार्टीप्रतिको त होइन, यो अब के भइरहेको छ भनेर अब अलिकति छलफलै गर्नुपर्छ, अहिले मैले बोलिहाल्दाखेरि अब बाँकी पनि धेरै भएको भएर अलिअलि लाग्छ मलाई लाग्छ। जित्ने आशा अझै छ? छ छ, एकदम छ, एकदम छ। अहिले हामीले जिति पनि राखेको छौँ कतिवटाहरूमा, अब मेयर उपमेयर भन्ने मेयर उपमेयरको त अब पछि हुन्छ, त्यो सबै सकेपछि अहिले पनि हामी कतिवटावटा जित्दैछौँ, अहिले आजै जित्दैछौँ, त्यो त हुँदैछ। तपाईँहरूलाई आफूलाई आश लागेको वडा त्यसपछि सम्भाव्य अब मत बढी आउन सक्छ भनेर अपेक्षा गर्नुभएको कुन कुन छ? त्यो वडाहरूमा अहिले पनि आइ नै रहेको छ नि, अब हेर्नुहोस् न अहिले नै अब कतिवटाहरूमा अहिले हामीले पहिला जितिरहेको वडा त अहिले पनि जितिरहेकै छौँ हामी, अब अरू वडामा पनि हामीले एकदम गुड फाइट नै दिइरहेको छौँ, नआएको वडाहरूमा जुन अहिले निर्णय भइसकेको वडाहरूमा पनि हाम्रो राम्रो छ, राम्रो छ त्यसमा। वडाहरूमा चाहिँ यहाँहरूले अग्रता लिनु जित्ने छ नि, हजुर मेयरमा चाहिँ कम हाल्नु के कारण? त्यही मेयरमा चाहिँ किन आयो भनेर अब अहिले नै बोलिहाल्नु चाहिँ अलिक मलाई अप्ठ्यारो हुन्छ होला, किनभने अझ बाँकी भएको कारणले हेर्दै जाउँ, हेर्दै जाउँ, तपाईँहरूले पनि हेर्दै जानु, समय बाँकी छ नि, हजुर अलिक बल्ल 60,000 सकिएको छ होइन, 1,91,000 बाँकी छ नि, त्यसमा अलिक तुरुन्तै बोल्दा हतार हुन्छ जस्तो लाग्छ मलाई। तपाईँ अपेक्षा लागेको अबको वडा चाहिँ कुन कुन? अपेक्षा लागेको होइन, मैले सबैवटामा मलाई आशावादी छु, मलाई सबैले राम्रो दिन गर्नुहुन्छ भनेर, अहिले पनि मेरो राम्रै आइरहेको छ, म त एक भोटको पनि सम्मान गर्ने मान्छे हो म, त्यस कारण मलाई दिनुहुने सबैलाई मैले म खुसी छु, तर अझ योभन्दा राम्रो हुन्छ भनेर म आशावादी छु। यति डिफ्रेन्स होला नि सोच्नु चाहिँ भएको थिएन? यस्तो त सोचेको थिइनँ, तर अब जुन अहिले भइरहेको छ, तर अब धेरै बाँकी, यो अब धेरै बाँकी भएको कारणले गर्दाखेरि अझ म आशावादी छु, म जित्छु भन्नेमा म अझ पूर्ण विश्वस्त छु। म हस् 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 धन्यवाद।